नमस्कार दर्शकवृन्द, म नरेन्द्र तामाङ केटिभीमा यहाँलाई स्वागत जनाउँदछु। हात्ती आयो फुस्छ भनौँ या 12 वर्षमा उनी फुल्यो गुको गन्ध भनौँ, जे नै भने पनि हाम्रो बाजे बराजुले बनाएको यो उखान चाहिँ त्यसै बनाएको होइन रहेछ भन्ने आज प्रमाण भयो। निकै ठुला कुरा गरेर चुनाव रोक्ने कुरा गर्नेहरूको झुट आज त्यसको पर्दाफास नै भयो। जिटिए चुनाव हुनु हुँदैन, यसलाई रोक्नुपर्छ भन्ने पनि एउटा राजनीतिक स्टन्ट मात्र थियो भन्ने पनि आज प्रमाण भयो। पहाडका धेरै जनता 21 तारिक पर्खेर बसेका थिए। 21 बित्यो, केही भएन। 23 बन्यो, 23 मा पनि केही भएन। 24 बन्यो, 24 मा पनि निराशा नै हात लाग्यो। गोरामुमो भाजपा अनि केन्द्र सरकार गोर्खाको मुद्दामा र पहाडको मुद्दामा इमानदार छैन भन्ने योभन्दा ठुलो प्रमाण अब के चाहिन्छ होला र। 22 तारिक उच्च न्यायालयले केन्द्र र राज्यलाई जिटिए चुनाव विषय शपथ पत्र दिने आज्ञा गरेको थियो। राज्यले के दियो भन्ने त अनुमान गर्न सहजै सकिन्छ, तर केन्द्रले के दियो र दिन्छ त्यसमा नै न्यायालयको फैसला निर्भर गर्ने तय थियो अनि फैसला पनि भयो। अहिले आजसम्म केन्द्रले जिटिए अनि यसको चुनाव विषयमा के शपथ पत्र दियो सो खुलासा भएको छैन, तर न्यायालयको फैसलाले हामी अन्दाज भने लगाउन सक्छौँ कि के लेखेर दियो भनेर। अमित शाहले जो गृहमन्त्री हुन् देशका, उनले सिलगढी आएर जनसभामा जिटिएले गोर्खाहरूको आकांक्षा पुरा गर्दैन भनेर भनेको पनि झुटो आश्वासन नै दिएको हो भन्ने त आज न्यायालयको फैसलाले नै बुझाउँछ। यदि केन्द्रले जिटिए र जिटिए चुनावको विरोधमा आफ्नो शपथ पत्र दिएको भए आज चुनाव रोकिने थियो। केन्द्रले कि चाहिँ जिटिए चुनाव हुने कुराकै समर्थन गरेको हुनसक्छ, कि चाहिँ विरोध नै गरेको छ भने पनि फ्यातुलो विरोध गरेको हुनसक्छ, जसले गर्दा चुनाव नरोकियोस् भन्ने उनीहरूको चाहना थियो। एकातिर विरोध गरेको जस्तो गर्यो, अर्कोतिर खारेज नहोस् भनेर काम नै त्यस्तो गरेको हो। साँप पनि मर्ने, लाठी पनि नमाचिने। नत्र जिटिए चुनावको विरोध गर्नेहरूले पोस्टर टाल्नु र मिडियामा ठुलो कुरा हाँक्नु बाहेक के काम गर्यो? नोमिनेसन फाइल गर्नु जानेहरूको बाटो छेक्नलाई धर्ना गर्यो? जिल्लापाल र चुनाव अधिकारी कार्यालयमा घेराउ गर्यो? खै जिटिए चुनाव भए म सडकमा उत्रेर विरोध गर्छु भन्ने सांसद विष्ट कुन बाटोमा छ, कुन सडकमा छ? जिटिए चुनावको विरोधमा अनसन गर्ने गोजमुमो अध्यक्ष अहिले कता छन्? पोस्टर टाल्ने क्रामकपा के गर्दैछन्? जिटिए चुनावमा उठ्यो भने पनि नजित्ने, चुनाव रोकौँ भने पनि चुनाव रोकिएपछि जनतालाई के दिने? चुनाव त रोक्यो, राम्रो भयो, अब के दिने भन्ने चाप त यति बढ्नेछ कि आफूलाई थाम्नु साह्रो पर्नेछ। अहिले त सबैजना जिटिए चुनावको चारो टिप्न सबै व्यस्त छन्। चुनाव रोकिएको खण्डमा सबै फुर्सद हुनेछ अनि एक मुख भएर भाजपा अनि यसका गठबन्धनलाई पिनासुकाइ गर्ने डर छ। गोजमुमो होस् या त गोरामुमो या त क्रामाक्पा अर्थात् भाजपा सबै विरोध गरेको जस्तो गरेर 2024 को निम्ति आफ्नो छवि स्वच्छ राख्ने ताकमा छन्। नत्र के उनीहरूलाई थाहा छैन होला जिटिए चुनाव कसरी रोकिन्छ या त जिटिए कसरी खारिज हुन्छ भनेर? के पोस्टर टालेर मिडियामा विरोध गरेर र कोर्टमा केस गरेर जिटिए खारिज हुन्छ र? यो सब गरेर जनताको आँखामा धुलो हाल्न सकिन्छ, तर जिटिए रोकिँदैन, त्यो त प्रमाण नै भइसक्यो। राजु विष्ट, अमित शाह, विमल गुरुङ, मन घिसिङ, निरज जिम्बाहरूले जिटिए चुनाव साँच्चै रोक्न चाहेको भए अवश्य सक्ने थिए। पोस्टर टाल्नु, अनसन बस्नु, मिडियामा विरोध गर्नु, यो सब केही गर्नु पर्ने नै थिएन। यहाँ त जनताको आँखामा धुलो हाल्ने काम गर्नु थियो, सो गरियो। नत्र भने 2011 मा त्रिपक्ष सम्झौतामा हस्ताक्षर गर्ने 3 पक्षमा आज 2वटा पक्षले जिटिएको विरोध गरेको, तर मुखले मात्र र देखावटी मात्र। किनकि त्रिपक्ष सम्झौता तबसम्म भ्यालिड रहन्छ जबसम्म उक्त सम्झौतामा ती 3वटा पक्षको राजी रहन्छ, तर जुन दिन कुनै पनि एउटा पक्षले उक्त सम्झौताबाट आफ्नो असन्तुष्टि व्यक्त गरेर सम्झौतामा बस्न मान्दैनन् र बाहिर निस्कन्छ, त्यो सम्झना त्यही दिन खारिज हुन्छ। यहाँ त 2वटा पक्ष उक्त सम्झौतामा सन्तुष्ट छैन, आरामले उक्त सम्झौता खारिज हुन्छ, तर मुखले कराएर अनसन बसेर पोस्टर टालेर हुँदैन। त्यसको प्रक्रिया हुन्छ, त्यो पुरा गर्नुपर्छ, तर त्यो प्रक्रियामा त कसैले कामै गरेनन् अनि गर्दैनन् पनि, मुख मात्र पड्काउँछन्।
केन्द्र सरकारले साँच्चै जिटिए चुनाव रोक्नु हो भने र रोक्नु थियो भने एउटा आधिकारिक अध्यादेश अर्थात् एउटा सूचना जारी गरेर त्रिपक्ष सम्झौताबाट बाहिर निस्किएको एउटा घोषणा गर्नुपर्ने थियो र त्रिपक्ष सम्झौता त्यही दिन खारिज हुने थियो। विमल गुरुङहरूले आफ्नो पार्टीमा एउटा रिजोल्युसन ल्याएर जिटिए सम्झौताबाट बाहिर भएको लिखित घोषणा गर्नुपर्ने थियो। त्यो घोषणापत्र मुख्यमन्त्री, राज्यपाल, केन्द्र सरकारलाई पठाउनु पर्ने थियो। तब आधिकारिक रूपमा जिटिए खारिज हुनै सक्थ्यो। तर खै त्यो दिशामा काम भएको। गोरामुमो, क्रामाक्पा र यो गठबन्धनले खै त्यो दिशामा भाजपा र विमल गुरुङलाई चाप दिएको। यहाँबाट स्पष्ट हुन्छ जिटिए खारिज गर्ने पक्षमा कोही थिएन अनि छैन। 2024लाई हेरेर आफ्नो छवि राम्रो देखाउन खाली जिटिए विरोध गरेको, नाटक गरेको मात्र हो भन्ने कुरा स्पष्ट भएको छ। जिटिए चुनावमा गए पनि जित्ने होइन, बरु विरोध गरेको जस्तो गरेर जाति प्रेमी र माटो प्रेमी अनि गोर्खाल्यान्ड प्रेमी भएको जस्तो त हुने भन्ने यो एउटा राजनीतिक स्टन्ट मात्र थियो। साँच्चै जिटिए सही छैन र योभन्दा ठुलो व्यवस्था पहाड तराई र डुवर्सलाई दिनु थियो भने भाजपाले र राजु बिष्ट अनि उनको गृहमन्त्रीले त झन् जिटिएको विरोध गरिरहनु पर्ने नै थिएन। यस्ता केसहरू हालिरहनै पर्ने थिएन। सिधै त्यो कुन व्यवस्था उनीहरूले दिन चाहिरहेको छ त्यो दिएको भए भइहाल्ने थियो। जिटिए त आफै खारिज भइहाल्ने थियो। तर केन्द्र न त अर्को कुनै व्यवस्थाको निम्ति तयार छ, न त त्यो सम्भव नै छ, न त जिटिए रोक्न नै चाहन्छ। कालो झन्डा बोकेर जिटिए चुनाव रोकिँदैन, जिटिए खारिज हुँदैन भन्ने कुरा मन घिसिङ र निरज जिम्बालाई थाहा छैन र? छ नि, तर जनताको अघि आफूलाई माटो प्रेमी र जाति प्रेमी देखाउनु छ। यही त गर्न पर्ने थियो, गर्यो। अरू यो क्रामाक्पा, गोरानिमो र अन्य केही गैर राजनैतिक संस्थाहरू जो आजसम्म जिटिएको विरोध गर्दै थिए अनि गर्दैछन्, उनीहरूलाई पनि थाहा छ जिटिए कसरी खारिज हुन सक्छ। तर त्यो विषयमा चाप दिने दिशामा कुनै सरोकार छैन, काम गर्दैन। उनीहरूलाई पनि जिटिएको विरोध गरेर जनतालाई देखायो अनि गोर्खाल्यान्ड प्रेमी र माटो प्रेमीको छवि चाहिँ उनीहरूले समाज अघि देखाएर इज्जतसँग बस्नु छ उनीहरूलाई। बस क्षेत्रीय विकास के हो, राष्ट्रिय चिनारीको लडाइँ के हो, कसरी जिटिए जस्तो विकासको सानो एजेन्सी र गोर्खाल्यान्ड जस्तो सर्वभारतीय स्तरको ठुलो चिनारीको मुद्दा अलग अलग विषय हो, उनीहरूले बुझेकै छैनन् अनि बुझ्ने चासो पनि छैन। र यदि बुझेका छन् भने पनि जनतालाई त्यो कुरा बुझाउने र सत्य कुरा अघि ल्याउने पक्षमा उनीहरू छैनन्। उनीहरूले यसरी अर्थ नबर्थ जिटिएको विरोध गर्दा पहाडको सत्ताको राजनीतिमा गलत मान्छेहरूको इन्ट्री हुन्छ, दबदबा हुन्छ अनि कसरी हावी हुन्छ र पहाड बिग्रिनु सक्छ। सो उनीहरूले बुझेर पनि गोर्खाल्यान्ड प्रेमीको सर्टिफिकेट थापेर समाजमा गजक्क बन्ने व्यक्तिगत स्वार्थले आजको यो स्थिति आएको छ। अब के गर्ने त? सबैभन्दा पहिले जनताले यस्तो ढाँट नेताहरूको कुरालाई हावामा उडाइदिनुपर्छ, पत्याउनु हुँदैन। एकपल्ट ढाँट्दा पत्याए तपाईँ झुकिएको हो, दुईपल्ट ढाँट्दा पनि पत्याए त्यो तपाईँको भुल हो, तर तीनपल्ट ढाँट्दा पनि पत्याउनु भयो भने तपाईँको मूर्खता हो। झुकिनु भयो, भुल पनि भयो, त्यो गर्नुभयो। अब आफैले आफूलाई मूर्ख हुँ भनेर प्रमाण चाहिँ तपाईँले नदिनुहोस्। अब जिटिए चुनाव त हुने नै भयो, सबैले यसमा सहभागी बनेर अरू केही नभए पनि भ्रष्टाचारी, धूर्त, लुटाहरूलाई सत्ताको चौकीमा पुग्नबाट रोक्नुपर्छ। नत्र अबको 5 वर्षमा पहाड, यो गोर्खा जाति कुन हालतमा यिनीहरूले त्यो पुर्याउँछ भन्ने चाहिँ हामी कल्पना मात्र गर्न सक्छौँ। 2017 को चरममा पुगेको आन्दोलन कलकत्तामा थन्को लगाएर विगत 5 वर्ष पहाडको के हालत बनायो आँखा अगाडि छ। एकातिर पहाडमा सत्ता ताकेर पैसा कमाउने र पर्सन्टेज खाने नेताहरूको कारण अनि अर्कोतिर गोर्खाल्यान्डको भावनामा डुबाएर हामीलाई जहिले पनि ठग्ने नेताहरूको कारण आज यो देशमा, यो देशको मान्छेहरूले निर्धक्कसँग तिमीहरू नेपालको हौ, नेपाली भाषा यो देशको भाषा होइन भनेर कति हियाइसकेको छ। सो हामीलाई पत्तो नै छैन। साँच्चै यो देशमा गोर्खा जातिको निम्ति, गोर्खा जातिको हक, हित, अधिकार र चिनारीको निम्ति काम गर्ने हो भने यी तथाकथित गोर्खा प्रेमीहरूले देशले तिमीहरू विदेशका हौ भन्दा किन चुपचाप बसेका छन्? चन्द्रप्रभा पाण्डेले गोर्खाहरूलाई सिधै विदेशी भन्यो, नेपाली भाषा विदेशी भाषा हो भन्यो, तर माफ पनि त मागिहाल्यो नि।
भनेर ढुक्कै बस्ने कि यो घटनाले के पाठ हामीलाई सिकाउँदैछ, अब के गर्नुपर्ने हो, हाम्रो राष्ट्रिय चिनारी हल गर्न कस्तो पहल चाल्नुपर्ने हो, त्यता चर्चा नगर्ने? चन्द्रप्रभा पाण्डेले भनेको कुरा के एक्लो चन्द्रप्रभाको भनाइ मात्र हो र? होइन। आज चन्द्रप्रभा पाण्डेले जे भने त्यो देशको तथाकथित भारतीयहरूको प्रतिनिधित्व गरेर उनले भनेका हुन्। यो देशको मेन स्ट्रिमकाहरू भन्नेहरूले हामीप्रति के सोच राखेको छ सो चन्द्रप्रभा पाण्डेले खुलस्त पारेको मात्र हुन्। उनी एउटा जरिया मात्र हुन्, उनी माध्यम मात्र हुन्। उनले त्यो टेलिफोनिक कलमा के नेपाली भाषा यहाँ चल्दैन मात्र भनेका छन् र? त्यो 2-3 मिनटको उनको टेलिफोनिक कल राम्ररी ध्यान लगाएर सुन्नुहोस्। उनले त्यो कलमा धेरै कुराहरू भनेका छन्। उनले कोही पनि यो देशमा आउन सक्छन्, यहाँ धेरै वर्ष बसेपछि कसैले पनि यहाँको नागरिकता पाउँछन्, तर ऊ यो देशको कहाँ हुन्छ? देश स्वतन्त्रको 75औं वर्षगाँठमा कहाँ उसले भाग लिन पाउँछ भनेर भनेका छन्। उनले थप हामी भारतीयहरू पनि त बाहिर अन्य देशमा जान्छौँ, त्यहाँ बस्छौँ र त्यहीँको सिटिजनसिप पनि हामी पाउँछौँ, त्यसको मतलब हिन्दीमा त्यहाँको देशभक्ति गीत गाउनु दिन्छ भनेर भनेका छन्। के बुझाउँछ यसले? सोच्नु भएको छ? उनले माफ माग्यो भन्दैमा सबै ठिक भयो? चन्द्रप्रभा पाण्डेले जे भन्यो त्यो सबै तथाकथित भारतीयहरूले गोर्खाहरूलाई भन्ने र सोच्ने गरेको कुरा हो। त्यो आज चन्द्रप्रभाले भने, भोलि फेरि अर्कोले भन्नेछ, पर्सि फेरि अर्कोले भन्नेछ। कति दिन माफी माग्न लगाउने? खोइ यो देशमा गोर्खाहरूको स्थायी चिनारी, यो देशकै गृहमन्त्रीले धरि एनआरसीको कुरामा गोर्खाहरू तिमीहरू सुताउनु पर्दैन, 1950 को सन्धिले तिमीहरूलाई बचाउँछ भनेर भने हामी चुपचाप सुन्यौँ, बुझ्यौँ या बुझेन। तर उनले 1950 को सन्धिले बचाउँछ भनेर के भनेको हामीले सोच्नु पर्दैन? उनले त सिधै भन्दैछन् तिमीहरू नेपालबाट आएका हो, नेपालको 1950 को सन्धि अनुसार तिमीहरू आउनु पाउँछ, बस्नु पाउँछ, तिमीहरूलाई देशबाट निकालिँदैन एनआरसी लगाएर भनेर भनिरहेको छ। अर्थात् उनले परोक्ष रूपमा तिमीहरू नेपालको इमिग्रेन्ट हो भनेर भनिरहेको छ। यो एकजना गृहमन्त्रीको हामीप्रतिको हेराइ र सोचाइ होइन, सारा भारतीयहरूको हो। यसको निदानमा हामीले केही काम गर्नै पर्छ। ठुला ठुला बुद्धिजीवीहरू आउँछन्, छुट्टै राज्य माग्छन्, अनि यो राज्यमा सबै जातिहरू बस्छन्, त्यसले गर्दा यो राज्यलाई गोर्खाल्यान्ड भन्नु हुँदैन पनि भन्छन्। कस्तो अचम्म छ! गोर्खा बाहेक अरू जातिलाई, यहाँ बस्ने अरू जातिलाई पनि गोर्खाहरूको जस्तै चिनारीको सङ्कट छ र? के अरू जाति र अरू ठाउँकाहरूले आफ्नो राज्य माग्दाखेरि गोर्खाहरूको लागि पनि सोचिदिन्छ र हामी उनीहरूलाई सोच्नु हो? गोर्खाल्यान्ड भएपछि यहाँ सबै बस्छन्, सबैको समान हक अधिकार यहाँ हुन्छ, तर गोर्खाको जातीय चिनारी सङ्कटको दबाई चाहिँ छुट्टै राज्य हो भने त्यो राज्य जातीय नाममा नै हुनुपर्छ, त्यो गोर्खाल्यान्ड नै हुनुपर्छ। उत्तर बङ्गाल, सिक्किम मर्जर यस्ता कुराहरूले गोर्खाको चिनारी बोक्दैन। गोर्खाको समस्या विकास, रोजगार र पैसा होइन, गोर्खाको समस्या राष्ट्रिय चिनारीको समस्या हो। गोर्खाको समस्या भनेको चन्द्रप्रभा पाण्डे जस्तो व्यक्तिहरू हो, एक होइन करोडौँ चन्द्रप्रभा पाण्डे र अमित शाहहरू गोर्खाको समस्या हो। त्यसको समाधान जातीय नामले मात्र गर्छ, चाहे त्यो छुट्टै राज्य होस् या त अरू नै कुनै संवैधानिक व्यवस्था किन नहोस्। जातिको नाममा ढाँट्ने, भोट लुटेर लाने काम चाहिँ वरको सिङ्का पर पनि नसार्ने धूर्त राजनीतिक चोरहरूलाई हामीले अझै चिन्नुपर्छ। जित्नु सक्दिन भनेर चुनाव लडेन अनि अहिले आएर चाहिँ जातिको हिमायती भएर कुरा गर्दैछन्। यो सब नाटक हो। आज जिटिए चुनावमा लड्नेहरूलाई गद्दार र गोर्खाल्यान्ड विरोधी भन्दै आफूहरू गोर्खाल्यान्डपन्थी भन्ने यी सब अन्य दलहरू भाजपा, गोरामुमो, गोजमुमो, क्रामकपा, गोरानिमो अनि यसका नेतृत्वहरू पनि गोर्खाल्यान्डको नाममा भोट लुटेर खाने दलालहरू नै हुन्। नत्र के गर्यो आजसम्म? जिटिए चुनाव रोक्ने भनेर नाटक मात्र गर्यो। यिनीहरूले चाहेर पनि यो जिटिए चुनावमा ढाँट्न पाएनन्, तर अब 2024 फेरि एकपल्ट ढाँटेर भोट चप्काउने ग्राउन्ड तयार गर्दैछन् यिनीहरूले। गोर्खा जाति र जातिको अस्मिता अनि चिनारीको कसैलाई मतलब नै छैन। यो त एउटा मागी खाने भाँडा मात्र हो। यो सब कुराहरू पछि गरौँला, अब जिटिए चुनाव हुने नै भयो। यतापट्टि फोकस गर्नुहोस्। हो, जिटिएले गोर्खाको आकाङ्क्षा पुरा गर्दैन, न त यो बढेर पछि गोर्खाल्यान्ड नै हुन्छ। जिटिए भिन्दै कुरा हो, गोर्खाल्यान्ड भिन्दै कुरा हो। जिटिए पहाडको विकास गर्ने एउटा सानो एजेन्सी जस्तो हो, तर केन्द्रले दिन चाहे जिटिए गोर्खाल्यान्डको निम्ति
बाधा कदापि होइन। जिटिए सञ्चालन हुँदा यसले गोर्खाल्यान्ड हुनु रोक्नै सक्दैन। अनि जिटिएको चुनाव गरेन र यो सञ्चालनमा आउँदै आएन भने चाहिँ भोलि गोर्खाल्यान्ड हुन्छै हुन्छ भन्ने कुरा पनि 100% गलत हो। यो दुईवटा कुरा अलग अलग गरेर हेर्नुपर्छ। आज जिटिए चुनावमा नै हामी जानुपर्ने बाध्यता किन भयो? के यो जनताले चाहेको थिएन नि? तर भाजपाले यही चाहेको थियो। यदि भाजपाले अर्कै कुनै संवैधानिक व्यवस्था युटी अर्थात् गोर्खाल्यान्ड दिएको भए या त यो दिने प्रक्रिया मात्रै सुरु गरेको भए आज जिटिए चुनाव हुने नै थिएन। यसको सम्पूर्ण उत्तरदायी भाजपा, राजु बिष्ट, अमित शाह, नरेन्द्र मोदी, मन घिसिङ र निरज जिम्बाहरू हुन्। अब यी भाजपाईहरूले हामीलाई धोका दियो भनेर पहाडको विकासको निम्ति भनेर दिएको जिटिए पनि बिगार्नु। भाजपाले ढाँटेपछि र केही नदिएपछि पहाडको अहिलेको व्यवस्था भनेको यही हो। यसमा गलत मान्छेहरू, भ्रष्टाचारीहरू र नेपोटिज्म गर्नेहरू सत्तामा जानु हुँदैन। पहाड अझै पछाडि धकेलिँदै जानेछ। त्यसैले भोट बहिष्कार होइन, तर आफ्नो बहुमूल्य भोट हालेर राम्रो मान्छेलाई सत्तामा पुर्याउन सकेन भने पनि कमसेकम नराम्रो मान्छेलाई त्यो सत्तामा जानबाट तपाईले रोक्न सक्नुपर्छ। तपाईको अधिकार प्रयोग गर्नुपर्छ। जिटिए चुनावको चर्चा गर्न भोलि अन्तिम दिन फेरि तपाईहरु समक्ष उपस्थित हुनेछु। आजको निम्ति नमस्कार।